तपाईँलाई हास्य कलाकार दीपक गिरीको बारेमा त धेरै कुरा थाहा होला तर उनले हप्तामा चार दिन दैनिक बेलुका नब्बे मिलिमिटर mm रक्सी पिउँछन् भने थाहा नहुन सक्छ तर दिनभरको थकान मेटाउन दीपकले वर्षको नौ महिना हरेक दिन जसो रक्सी पिउने गरेको बताएका छन् उनले दैनिक आधा क्वाटा रक्सी बेलुकी पिउने गरेको अनलाइन खबरसँग भनेका छन् दीपकले साउन भदौ र असोजमा भने, भने आफूले मदिरा नछुने समेत बताएका छन् साँच्चै यो दीपकको कस्तो बानी होला है उनी पूर्ण शाहकारी हुन् तर अन्डा भनी खान्छन्